नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सदाझै आज पनि म फेरि उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर सदा चाहिँ आज हामीले नेप्सेको अपडेट लिएर आउनेछौँ साथै नेप्सेको टेक्निकली के छ अवस्था आगा आगामी दिनको भन्ने बारेमा जानकारी दिनेछौँ विशेष गरेर हिजो मार्केट केही घटेको हामीले पाएका थियौँ सानो करेक्सन पाएका थियौँ र आज फेरि मार्केट आफ्नो लयमा फर्किएको जस्तो अनुभव भएको छ अब टेक्निकली के छ अवस्था मार्केट माथि नै फर्कन खोजेको हो कि के हो भन्ने बारेमा जानकारी लिनेछौँ त्योभन्दा पहिला नेप्सेको समरी मार्फत हामी जानकारी दिन्छौँ नेप्सेको समरी यदि हेर्नुहुन्छ भने मार्केट आज तेइस पोइन्ट सात छ अङ्कले बढेको पाउन सकिन्छ अठाइस सय त्रिचालिस पोइन्ट छ दुई अङ्कमा पुगेर रोकिएको छ मार्केट जेरो पोइन्ट एट फोर पर्सेन्ट बढेको हामी देख्न सक्छौँ भने कारोबार रकममा आज केही कमी आएको छ अर्ब सात करोडको कारोबार भएको छ किनकि अब यो तिहार दिपावलीको जुन माहौल छ यसमा अब विशेष गरेर बाहारहरूको त्यति चाडबाड लाग्नको लाग्न थालेको जुन फेस्टिभ मोड भयो भएको हुनसक्ने सम्भावना देख्न सकिन्छ तर पनि हिजो घट्यो त्यो कारणले गर्दा आज पनि के होला कि भन्ने आधारमा पनि आजको भोल्युम कम भएको हुनसक्ने सम्भावना हामी देख्न सक्छौँ सब इन्डेक्सहरूमा यदि हेर्छौँ भने ब्याङ्किङ सेक्टर आज थोरै घटेको छ त्यसै गरी ट्रेडिङ सेक्टर पनि घटेको छ भने इन्भेस्टमेन्ट सेक्टर पनि घटेको छ र बाँकी रहेका सेक्टरहरू हिजो तिनवटा सेक्टर हरियो भएको थियो भने आज चाहिँ धेरै सेक्टरहरू हरियो भएका छन् र तिनवटा सेक्टर मात्रै रातो देख्न सकिन्छ सबैभन्दा बढी यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर र हाइड्रो पावर सेक्टर अनि डेभलपमेन्ट ब्याङ्क सेक्टर डेभलपमेन्ट ब्याङ्क सेक्टर र सेक्टर, अदर सेक्टरमा हामीले बढी प्रफिट भएको देख्न सक्छौँ यसरी समग्रमा हामीले नेप्सेको समरी मार्फत हामीले तपाईँहरूलाई जानकारी गराउने कोसिस गऱ्यौँ के भयो आजको दिनको कारोबार भनेर अब म टेक्निकली के छ अवस्था त्यो बारेमा जानकारी गराउन टेक्निकल चार्ट मार्फत जाँदैछु र त्योभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने यो च्यानललाई सब्सक्राइब गर्न नबेचिनु होला सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने मेरो यस्ता भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ र साथै मेरो फेसबुक पेज एनबी थापामा गएर पनि तपाईँले लाइक गर्न सक्नुहुन्छ त्यहाँ आएर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ डिस्क्लेमर भनिहालौँ सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यसैले सेयरमा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ हामीले बनाएको भिडियोमा मात्रै आधार मानेर लगानी गर्नुभयो भने तपाईँको जोखिम अझ बढ्न सक्ने सम्भावना हुन्छ किनभने हामीले एजुकेसनल पर्पजको लागि भनेर भिडियो बनाएको हुन्छौँ यो कुनै ट्रेडिङको लागि टिप्सहरू होइन अब हामी नेप्सेको चार्टतर्फ जाँदैछौँ मैले यहाँ चार्ट ओपन जा। गरेको छु नेप्सेको चार्टलाई यदि हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ आजको यदि चार्टलाई कुरा गर्नुभयो भने आज चाहिँ मार्केट थोरै अङ्कले भए पनि जुन अस्तिको लेभल जुन अठाइस सय उन्चालिसको लेभल थियो त्यो लेभलभन्दा थोरै मासतिर गइसकेको हामी देख्न सक्छौँ आजको कारोबारलाई यदि हेर्नुहुन्छ भने कारोबार रकम थोरै घटेको देख्न सकिन्छ तर मार्केट चाहिँ थोरै बढेको देख्न सकिन्छ अब यसरी हेर्दाखेरि एउटा ह्याङ्गिङ म्यान को जुन क्यान्डल बनेको देख्न सकिन्छ तर पनि के छ चा, के चाहिँ आशावादी छौँ भने जुन अस्तिको क्यान्डल थियो त्यो क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको कारणले गर्दा का आगामी दिनमा चाहिँ मार्केट माथि नै जाने सम्भावना प्रबल रहेको हामी देख्न सक्छौँ मैले अस्तिदेखि नै भनिरहेको थिएँ मार्केटमा सानोतिनो करेक्सन आउन सक्छ किन भन्दा ठुलो करेक्सन आउने मोडमा छैन मार्केट मार्केटले लगभग साढे दुई महिनाको करेक्सन झेलिसकेको छ त्यस पछाडि अब चाहिँ सानो प्रफिट बुक भएर पनि मार्केट माथितिर जाने सम्भावना देख्न सक्छौँ त्यसैले गर्दा हामीले आँतिहाल्नुपर्ने आवश्यकता अहिले तत्कालको लागि देखिँदैन भनेर मैले बारम्बार भनिरहेको छु यदि ट्रेन लाइनको कुरा गर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यसरी मार्केटमाथि जाँदा जाने एउटा लाइन छ भने अर्को लाइन चाहिँ योभन्दा यहाँबाट यसरी जान सक्ने सम्भावना हामी देख्न सक्छौँ यसलाई अलिकति मैले यता ल्याएँ र मार्केट चाहिँ भर्टिकल्ली मासतिर जाने भन्ने चाहिँ हुँदैन मार्केटमा अलिअलि करेक्सन हुँदै मासतिर जाँदै तलतिर आउँदै गऱ्यो भने त्यो चाहिँ अलिकति दिगो हुन्छ भन्ने कुरा हो त्यो कारणले गर्दा आजको मार्केट अलिकति तल खसेको थियो त्यो खसिसके पछाडि फेरि लगभग एक साँढे एक पछाडि चाहिँ मार्केट फेरि लयमा फर्केको हामी देख्न सक्छौँ यसरी मार्केट लयमा फर्किसके पछाडि जो जसले धैर्य गर्नुभएको थियो उहाँहरूले नै आज पनि जित्नुभएको कुरा हामी राख्न चाहन्छौँ र विशेष गरेर टेक्निकली के छ अवस्था भन्ने बारेमा जानकारी गरौँ म दुई तिनवटा इन्डिकेटरहरू लगाएर हेर्छु त्यो इन्डिकेटरहरूबाट के थाहा पाउन सकिन्छ भन्ने कुरा हो सबैभन्दा पहिला मैले फिबो नाकीबाट हामीले रिट्रेसमेन्ट तानेर यदि हेर्छौँ भने फिबु नाकीको रिटेस्टमेन्टलाई यहाँ राखेर हेर्छौँ भने मार्केट चाहिँ लगभग सरी यो इन्भर्स भएछ मार्केटलाई यसरी हामीले फिबुनाकीबाट देखाउँदैछौँ फिबुनाकीबाट के भएछ भनेर हामी हेर्न सक्छौँ फिबुनाकीको यदि हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ मार्केट चाहिँ यो लेभलबाट तल आइसके पछाडि अहिले चाहिँ मार्केट जेरो पोइन्ट थ्री एट को लेभललाई क्रस गरेर माथि गएको हामी पाउन सक्छौँ सिक्स वानको एउटा रेसिस्टेन्ट हुन्छ भनेको थिएँ सिक्स वानको रेसिस्टेन्टभन्दा तलै नै छ आज थोरै रिटेस्ट गर्न आएको हो कि भनेर हामीले अनुमान लाउन सक्छौँ यसरी हेर्दाखेरि फिबुनाकीबाट हामीले प्रष्ट रूपमा देख्न सक्छौँ मार्केट चाहिँ एउटा धेर पोइन्ट थ्री एट थ्री वानको लेभलभन्दा थ्री एटको लेभलभन्दा माथि नै गइसकेको देख्न सकिन्छ त्यो आधारमा यो जुन लो छ यो लो चाहिँ फाइनल लो भइसकेको कुरा जानकारी गराउन चाहन्छु त्यसै गरी हामी बोलिङ्गर ब्यान्डलाई यदि हेरौँ भने बोलिङ्गर ब्यान्डको जुन अप्पर ब्यान्डबाट थोरै तल खसेको छ अप्पर ब्यान्डभन्दा थोरै तल आएको छ तर हिजोको भन्दा त माथि नै गइसकेको छ तर पनि अप्पर ब्यान्डलाई टच हुँदाखेरि अझै यसको मोमेन्टम राम्रो देख्न सकिन्छ समग्रमा हेर्नुहुन्छ भने अप्पर ब्यान्ड लोअर ब्यान्डलाई वाइड uh, हुँदै गएको हामी गए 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 देख्न सक्छौँ यसरी वाइड हुँदै जानु चाहिँ एकदम राम्रो कुरा हो जसरी यो वाइडमा मार्केट बढेको थियो त्यसै गरी यस्तो uh, वाइड हुँदाखेरि मार्केट तलतिर आउँदाखेरि घटेको थियो भने फेरि वाइड हुन खोज्दा मार्केट बढ्ने सम्भावना प्रबल भएर जान्छ भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउन चाहेँ त्यसै गरी मुभिङ एभरेजबाट यदि हेर्छौँ भने फिफ्टी ट्वेन्टी ट्वेन्टी फिफ्टी टु हन्ड्रेडको मुभिङ एभरेजलाई यदि हेर्छौँ भने अहिले पनि जुन मैले हिजो पनि भनेको थिएँ फिफ्टी डेजको मुभिङ एभरेजको सपोर्ट लेभल एकदमै राम्रो सपोर्ट लेभल हो आज पनि लगभग त्यही लेभलमा आएर मार्केट फर्किएको हामी देख्न सक्छौँ त्यो आधारमा पनि भन्न सक्छौँ यो फिफ्टी डेजभन्दा तल आउने सम्भावना अहिले तत्कालको लागि हामी नसोच्दा पनि हुन्छ जस्तो लाग्छ यसरी समग्रमा हेर्नुहुन्छ भने मार्केटमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट नै बढी भएको र यो ट्वेन्टी फिफ्टी डे दे, डेजको जुन पोजिटिभ क्रसओभर चाहिँ चाँडै हुने सम्भावना देख्न सकिन्छ यसले गर्दा आगामी दिनमा चाहिँ मार्केट अझ स्ट्रङ भएर जाने सम्भावना हामी देख्न सक्छौँ र अब अरू इन्डिकेटरहरू के छ त त्यसको पनि जानकारी लिइहालौँ सबैभन्दा पहिला तपाईँहरूलाई यदि तपाईँ नयाँ हुनुहुन्छ सेयर मार्केटमा कुनसेर किन्ने कुन कुनसेर बेच्ने भन्ने जानकारी छैन भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ त्यसमा चाहिँ हामी हरेक दिन तपाईँहरूलाई स्क्रिप्ट वाइज तपाईँहरूलाई गाइड गर्छौँ त्यसै गरी तपाईँसँग भएको स्क्रिप्टको एनालाइसिस गरेर बाई सेल होल्ड पोजिसनबारे जानकारी दिन्छौँ कहिले किन्ने कहिले बेच्ने कुन किन्ने भन्ने बारेमा हामी प्रपरली इन्डिभिजुअली गाइड गर्छौँ त्यस्तो सर्भिस चाहनुहुन्छ भने मेरो भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ त्यो नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अब चाहिँ मैले यहाँ अलिकति तपाईँहरूलाई देखाउन चाहन्छु आरएसआई जुन हिजो चाहिँ साठीको लेभलबाट तल आएको थियो आज चाहिँ आरएसआई फेरि मासतिर गइसकेको छ लगभग साठीको लेभल क्रस भइसकेको हामी देख्न सक्छौँ यो आधारमा आगामी दिनमा जस्तो आगा। यहाँ पुगिसकेपछि यो रेसिस्टेन्ट लेभललाई एकचोटि टेस्ट गरेर फेरि तल आएर फेरि टेस्ट गर्न गइसकेको छ आशा छ अब भोलिको मार्केटले यसलाई ब्रेक गरिदिन्छ भन्ने कुरामा हामी आशावादी हुन चाहन्छौँ र त्यसै गरी एमएसिडीलाई यदि हेर्नुहुन्छ भने एमएसिडीको पनि हिस्टोग्राम लगभग उस्तै एउटै लेभलमा हामी इन्स्टोग्राम देख्न सक्छौँ भने जुन एमएसिडी लाइन छ यो एमएनसिडी लाइन चाहिँ बिस्तारै जिरो लेभलभन्दा माथि गइसकेको हामी देख्न सक्छौँ यो एउटा राम्रो पोजिटिभ सिग्नल चाहिँ डेभलप हुँदै गरेको हामी देख्न सक्छौँ त्यसै गरी हामीले डिएमआईबाट हेर्दाखेरि डिएमआईबाट पनि तपाईँले देख्न सक्नुहुन्छ जुन प्लस डिआई र माइनस डिआईको कुरा गर्नुपर्दा आज अलिकति प्लस डिआई तलतिर र मा माइनस डिआई अलिकति सिधा स्ट्रेट भएर अगाडि बढेको देख्न सकिन्छ यसले गर्दा थोरै न्यारो देख्न सकिन्छ हुन त यो क्यान्डलले अथवा दिनको कारोबारले कहिलेकाहीँ फरक पार्छ तर पनि भोलिका दिनमा फेरि नै यो वाइड हुने सम्भावना प्रबल देख्न सकिन्छ जुन आ, ए एडिएक्स लेभल जुन छ एडिएक्स लेभल चाहिँ अलिकति तल झुकेको देख्न सक्छौँ ए एडिएक्सबाट हेर्दाखेरि मोमेन्टम आइसकिएको अवस्था देखाएको छैन यसले चाहिँ हामीलाई आगामी दिनमा चाहिँ एडिएक्स मासतिर गए सँगसँगै मोमेन्टम पनि दिइन्छ भन्ने कुरामा आशावादी छौँ अब भोलि एउटा कारोबारको दिन छ भोलिको कारोबार दिन खासै भोलि पनि लगभग यस्तै सानो क्यान्डलबाटै मार्केट क्लोज हुने सम्भावना देख्न सकिन्छ अथवा किनभने भोलि किनेपा को पैसाहरू चाहिँ तपाईँले तिहार पछाडि मात्रै तिर्नुपर्ने भएको कारणले गर्दा का अलिकति पोजिटिभ हुने सम्भावना बढी देख्न सकिन्छ हुन त दसैँको अगाडि यस्तै हामीले भनेको थियौँ तर त्यस्तो हुन सकेको थिएन नेगेटिभ नै भएको थियो त्यो कारणले गर्दा अहिले चाहिँ मार्केट अलिकति पोजिटिभ हुने पोजिटिभ मोडमै भएको कारणले गर्दा फेस्टिभ मोड पनि छ त्यो कारणले गर्दा भोलिका दिनमा चाहिँ पोजिटिभ नै हुने सम्भावना चाहिँ देखिएको छ त्यसैको आधारमा अब भोलि एक दिनको लागि चाहिँ तपाईँहरूले त्यस्तो धैर्यता राख्नुहोला त्यस्तो प्यानिक हुनु नहुनुहोला यदि घट्छ भने भन्ने पनि जानकारी गराउन चाहन्छु यसरी तपाईँहरूलाई हरेक दिन नेप्सेको अपडेट दिने क्रममा के छ तपाईँहरूको प्रतिक्रिया मेरो भिडियो कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै भोलि फेरि यस्तै समसामयिक प्रस्तुति लिएर उपस्थित हुने वाचा गर्न चाहन्छु र फेरि पनि एकचोटि भन्छु तपाईँहरू नयाँ हुनुहुन्छ डिम्याट एकाउन्ट अनलाइन ब्रोकर आइडी खोल्नुपर्ने छ भने मेरो व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँलाई यस्तो टेक्निकल एनालाइसिस चार्टहरू सिक्न मन लागेको छ भने पनि मेरो व्हाट्सएपमा चार्टको लिङ्क पनि छ साथै मेरो वाट्सएप नम्बर छ त्यहाँ आएर पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ फ्रीमा सिक्न चाहनेहरूको लागि चार्टको लिङ्क राखिदिएको छु त्यस साथै भिडियोको लिङ्क पनि माथि आइबटनमा राखिदिएको छु भने पैसा तिरेर चाहन सिक्न चाहनेहरूको लागि भने तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसको लागि मेरो वाट्सएप नम्बर छँदैछ यति भन्दै अहिलेको प्रस्तुतिको लागि यहीँ बिदा हुन चाहन्छु भोलि फेरि अर्को प्रस्तुति लिएर आउँदैछु हस्त नमस्ते